समझ्छु अब हामी कहाँ जाने भन न अब कहाँ जाने मामा घर कसको मामा घर तिम्रो मामा घर जाने हो चुप खाउँ त ओके बाई बाई भन भोलि भेट्छु ल भन वेल साथीहरू कान्छी म अब भने ससुरालीको लागि रेडी हुँदैछौँ समन्सु पनि रेडी है समन्सु ल अब भने हामी सिन्धुली विमानको बाटो हुँदै दुधौलीसम्म पुग्नेछौँ रेडी नि कान्छी ल थम्स अप सो वेल साथीहरू अब चाहिँ भने हामी सिन्धुली रोडको यो बाटो हुँदै हामी अगाडि बढिसकेका छौँ सो अहिले चाहिँ हामी बर्दिवास बजारबाट लागिसकेका छौँ साथीहरू र साथीहरू यो चाहिँ भने हाम्रो बर्दिवासको वडा नम्बर 3 मा रहेको विशेष कालापानी हो र यो चाहिँ एकदम नै फेमस पिकनिक स्पट पनि हो। यहाँनिर विद्यालय कर्पोरेट अर्गनाइजेसनहरूदेखि लिएर सबैजना चाहिँ पिकनिक खान पनि आउनुहुन्छ र यहाँनिर छेउमा चाहिँ लक्ष्मी नारायणको मन्दिर पनि रहेको छ साथीहरू।
विमान बजारमा चाहिँ भर्खरै सुन्तला किन्यो र यहाँनिर पनिर किन्नको लागि पनि रेडी छ समोसा सुतेको होइन गाडी ढुङ्गा काट्दै कस्तो हामी चाहिँ अब कमला खोला तर्न लाग्दैछौँ छोरी सुति नै राखेकी छैन अझै पनि अलिकति अप्ठ्यारो गरेर सुतिराखेकी छौँ तर केही छैन कान्छीले साथ दिइराखेकी छ ल कान्छी समातेर त यसलाई